समग्र जनतालाई केन्द्रित गरेर देशलाई केन्द्रित गरेर सबै पक्ष जो पछाडि परेका क्षेत्र समूह वर्ग लिङ्ग सबैलाई मध्यनजर राखेर नै बजेट आउँछ। यो विगतका बजेटहरू पनि जुन जति नै राम्रा बजेट आए पनि कार्यान्वयनको चाहिँ निकै चुनौती हामीले कार्यान्वयनमै जोड दिएका छौँ। कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण विषय हो र जतिसुकै राम्रा कुराहरू भए पनि कार्यान्वयनका विषयमा हामी गम्भीर भएनौँ भने समस्या आउँछ, परिणाम आउँदैन। त्यो कुरालाई मध्यनजर राखेर नै के कस्ता सुधारहरूको आवश्यकता छ त्यसलाई हामी महत्त्व दिन्छौँ।